से पहले इसे पीक 15 कहा जाता था और आज हम उसी पीक 15 के दर्शन आपको कराने वाले हैं। इसलिए आज हम ये मांग कर रहे हैं कि क्यों ना माउंट एवरेस्ट का नाम माउंट सिकदर रख दिया जाए। भारतले दाबी गरे नेपालको सगरमाथा, नेपाली जनताहरू भए आक्रोशित। देखिए यस्ता दृश्यहरू। दर्शकबिन नमस्कार, तपाई मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आजको यो अत्यन्त दुःखदायी भिडियो तपाईमा आज प्रस्तुत गरिरहेको छु। छिमेकी राष्ट्र भारतले नेपालको कालापानी लिपुलेख 10 गजा हुँदै नेपालको सगरमाथा पनि भारतको हो भन्न पछि परेन। दर्शकबिन, यो भनाइमा तपाई कतिको सहमत हुनुहुन्छ? यदि भारतको यो दमन अत्याचार धेरै भइसक्यो भन्नेहरूले यस लेख्नुहोला, यो त ठिकै हो भन्नेहरूले नो लेखेर कमेन्ट गरिदिनुहोला। कृपया मलाई लाग्छ भारतको दमन अत्याचार विरुद्ध सारा नेपालीले साथ दिनुहुनेछ, एकजुट भएर साथ दिनुहुनेछ। यो भिडियो जतिसक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने म पुनः विश्वस्त रहेको छु। दर्शकबिन, सुरु गरौँ आजको मुख्य विषयवस्तु। सोमबार बेलुका भारतीय समाचार च्यानल जी न्युजले प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता प्रसारण भएपछि अनेकौं खालका टीका टिप्पणीहरू प्रस्तुत भइरहेका छन्। प्रधानमन्त्री ओलीले अन्तर्वार्तामा व्यक्त गरेका विचारका बारेमा सकारात्मक नै प्रतिक्रिया आएका छन्। उनले स्पष्ट अडान र आफ्नो धारणा अन्तर्वार्ताको क्रममा राखेका छन् भने यो भनाइले पछिल्लो समय लेखेकै भरमा चित्रण गरिएको भन्ने टीका टिप्पणीहरू आइरहेका छन्। तर प्रधानमन्त्रीले अन्तर्वार्ता दिँदै गर्दा जी न्युज र यसका प्रधान सम्पादक सुधीर चौधरीलाई किन रोजे भन्ने प्रश्न आम रूपमा उठेको छ। पछिल्लो समय नेपालको सगरमाथा भारतले भारतको हो भन्न लागेपछि नेपाली जनताहरू आक्रोशित भएका छन्। दिन प्रतिदिन नेपालका भूभागहरू अतिक्रमण गर्दै आइरहेको भारतले नेपालमै अवस्थित रहेको सगरमाथालाई पनि भारतको हो भनेर विभिन्न पत्रिकामा दाबी समेत गरेको छ। माउन्ट एभरेस्टलाई भारतले आफ्नो हो भन्नु, गौतम बुद्ध भारतमा जन्मेका हुन् भन्नु, लिपुलेख कालापानी लिम्पियाधुरा क्षेत्र भारतको हो भन्नु र 10 गजा क्षेत्र ओगट्नुलाई भारतले कतिको दमन गरिरहेको छ भन्ने विषयमा चित्रण ठुरै गर्न सकिन्छ। नेपालको बारेमा पटक पटक विवादास्पद अभिव्यक्ति दिने मात्र होइन, जी न्युजमै यी कार्यक्रम बनाएर प्रसारण गर्ने चौधरीले यस्तो हरकत फेरि यसपटक काठमाडौँमा आएको बेला गरेका हुन्। उनले सगरमाथाको फेदीसम्म पुगेर सगरमाथामाथि भारतले दाबी ठोक्नुपर्ने तर्क गर्दै निर्झल रूपमा प्रस्तुत भएका छन्। जी न्युजले सगरमाथा सम्बन्धी कार्यक्रम गए राति प्रसारण गरेको छ। सो कार्यक्रममा चौधरीले सगरमाथाको नाम परिवर्तन गर्नुपर्नेदेखि यसमाथि भारतले आफ्नो दाबी ठोक्नुपर्ने सम्म बताएका थिए। साथै उनले सगरमाथामा भारतको दाबी बारे जी न्युजले चलाएको अभियान एक हिस्सा अन्तर्गत नै आफू सगरमाथाको फेदीसम्म आएको दाबी समेत गरेका हुन्। उनले कार्यक्रममा भनेका छन्, राधानाथ सिधाकर भारतका महान गणितज्ञ थिए। उनले सन् 1852 पहिलो पटक विश्वकै सबैभन्दा अग्लो हिमालको उचाइ नापेका थिए। तर अङ्ग्रेजहरूले उनलाई यसको श्रेय दिएनन्। यस पर्वतको नाम जर्ज एभरेस्टको नाममा राखियो, जसले न त कहिल्यै एभरेस्ट देखेका थिए न त उनलाई यसको बारेमा जानकारी नै थियो। त्यसैले आज हामी माग गर्छौँ कि माउन्ट एभरेस्टको नाम माउन्ट सिकदर राख्नुपर्छ। यति मात्र होइन, सुधीर चौधरीले काला पत्थरबाट नयाँ भारतको नयाँ राष्ट्रवादको सोच पत्रकारिता सुरु भएको समेत दावी गरेका हुन्। देशमा राजनीतिक सङ्कट बढिरहेको बेला भारतीय विवादास्पद पत्रकार र मिडियाको साथ लिन खोजेका प्रधानमन्त्रीको राष्ट्रवादको नारालाई आफैले बोलाएको अतिथि नङ्गाइदिएका छन् भन्ने बुझाइमा आएको छ। बालुवाटारमा प्रधानमन्त्री ओलीको हिन्दी र अङ्ग्रेजीमा अन्तर्वार्ता लिएपछि हेलिकप्टर लिएर सगरमाथा हेर्न गएका चौधरीको यो कदम चौतर्फी विरोध र आलोचना भएको छ। यस कार्यक्रमका बारेमा सरकार अर्थात् प्रधानमन्त्री ओलीको पक्षबाट कुनै प्रतिक्रिया भने अहिलेसम्म आएको छैन। जी न्युजका प्रधान सम्पादक चौधरी नेपालको समयमा पटक पटक विवादास्पद कुरा गर्ने भारतीय पत्रकार मानिन्छन्। उनले काठमाडौँ आएर ओलीसँग अन्तर्वार्ता लिएका हुन्। उनले केही महिना अघि टिभीको कार्यक्रममा नेपाल चीनको इसारामा भारत विरुद्ध लागेको आरोप समेत लगाएका थिए। उनले नेपालको लिपुलेख कालापानी र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि विवादास्पद अभिव्यक्ति र सामग्री प्रकाशित गरेका थिए। उनले राष्ट्रवाद को नाम पर नेपालीको चाइनिज नेक्नोबाजी भनेर कार्यक्रम समेत प्रसारण गरेका थिए। यसअघि गत असारमा जी न्युजको बिहिबार झारखण्ड संस्करणमा नेपालमा चिनिया राजदूत हौ याङसीको सक्रियता बढेको भन्दै ओलीको इस्किया शीर्षक
विवादित सामग्री प्रसारण गरेका थिए। त्यसपछि जी न्युजले माफी माग्दै सामग्री हटाएको थियो। यस्तै सुधीर चौधरीले नेपालबारे भारतीय सेनालाई जोडेर विवादित ट्विटर गरेका थिए। त्यसबारे नेपालको भारतमै पनि व्यापक विरोध भएपछि त्यो ट्विट हटाएका हुन्। जी न्युज भारतको भारतीय जनता पार्टी नेतृत्वको सरकारलाई जोरदार समर्थन गर्ने न्युजहरूको रूपमा चिनिन्छ। जी न्युजले पटक पटक नेपालका बारेमा विवादित सामग्री प्रसारण गर्दै आएको छ। यसअघि असारमा जी न्युजको बिहार झारखण्ड संस्करणमा नेपालमा चिनिया राजदूत हौ अंशीको सक्रियता बढेको भन्दै यस्तो समेत प्रकाशन गरेका थिए। चिनिया राजदूत हौ अंशीको मानहानि दुष्प्रचार गरेको भन्दै नेपालका केवल अपरेटरहरूले भारतीय समाचार च्यानलको प्रसारण बन्द गरेपछि चौधरीले विवादित ट्विट बन्द गरेका थिए। उनले लेखेको थिए, नेपाल भारतीय न्युज च्यानलको प्रसारण बन्द गरेको छ। यो देश त भारतको न्युज च्यानलसँगै डरायो, सेना त अघि सर्नै परेन। नेपालका गोर्खा रेजिमेन्ट सेना रोक्नबारे सरकारले छिटोभन्दा छिटो निर्णय नलिए भारतले दिन प्रतिदिन नेपाललाई हेप्न सक्ने विज्ञहरूले सुझाव दिएका छन्। पछिल्लो समय विभिन्न स्थानमा भारतले गिद्धे नजर राख्दै आएपछि चौधरीको अभिव्यक्तिप्रति धेरैले आपत्ति समेत जनाएका हुन्। यो ट्विट हटाएका र उनले आफ्नो ट्विटले नेपाली दर्शकप्रति चोट पुगेको उल्लेख गर्दै उनले ट्विट हटाएको जानकारी समेत दिएका थिए। उनले लेखेका थिए, मेरो ट्विटले नेपालका हाम्रा दर्शकलाई चोट पुगेको छ। मलाई थुप्रै भारतीयले पनि विचार सही नभएको बताए। मैले खराब पाएसँगै आवेशमा आएर अनावश्यक प्रतिक्रियामा दिएको हुनुपर्छ। यो मञ्च अभिव्यक्तिको हो, कसैलाई चोट पुर्याउन होइन। यसैले दुःख व्यक्त गर्दै ट्विट हटाउँदैछु उनले भनेका थिए। जी न्युजले भारतमा पनि भारतीय जनता पार्टीको नेतृत्वमा सरकारको इसारामा चल्ने गोदी मिडियाको उपनाम पाएको छ। चौधरी सन् 2012 मा काङ्ग्रेस सांसद नवीन जिलान्दसँग 1 करोड रुपियाँ घुस मागेको आरोपमा पक्राउ परेका थिए। भारतीय राजनीतिज्ञहरूको हलचल ल्याएको कोलगेट घोटाला, कोइला सम्बन्धी घोटालामा जिन्दाले समूहले ब्ल्याकमेल गर्दै पैसा मागेका थिए। उनीसँगै नामका सहकर्मी समीर आहुलबियाल पनि पक्राउ परेका थिए। उनीहरू धरौटीमा रिहा भएका हुन्। सन् 2018 मा जिन्दल समूहले मुद्दा फिर्ता लिएको थियो। यति मात्र होइन, चौधरीले मोदी सरकारका हरेक कामलाई खुला समर्थन र उनको विरोधको सधैँ आलोचना गर्ने गर्छन्। अहिले जारी किसान आन्दोलन र यसको अघि दिल्लीमा भएको नागरिक कानुनको विरोधमा भएको आन्दोलनमा पनि जी न्युज र चौधरीले मोदीकै पक्ष लिएका थिए। दर्शकबिन, तपाईँलाई भिडियो कस्तो लाग्यो? तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुहोला। यदि तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ, नेपालको जमिन लुटिँदा, नेपालका जमिनमा अर्कैले गिद्धे नजर लाग्दा तपाईँ पनि औँला खडाउन सक्नुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी सारा नेपालसम्म पुर्याउन सहयोग गर्नुहुनेछ, सारा नेपालीसम्म पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।